ए मेरो सो नाम चाहिँ बलबहादुर रावल, घर चाहिँ गेरुवा गाविस पातावार। बलबहादुर रावल रावल हजुर हजुर। अनि घर चाहिँ गेरुवा गाविस पातावारतिर। त्यहाँबाट यहाँसम्म आइपुग्नु भयो राजापुरबाट यहाँसम्म, होइन बाटोको अवस्था के छ, यो के पाउनु भयो? पहिलाभन्दा त धेरै बेनिफिट भयो, यो चाहिँ धेरै राम्रो हो, यो चाहिँ हाम्रो लागि भनेको चिन्ह नयाँ जीवन नै जस्तो लाग्यो। जे होस् यो दिन देखेला भनेर सोचेको पनि थियो होइन, जे होस् देख्न पाइयो बाँचेपछि हुँदो रहेछ। मेरो नाम झलक थापा, घर कहाँ पऱ्यो? घर राजापुर। कहाँदेखि आउनुभयो? गुलरियाबाट। अब राजापुर जाँदै हुनुहुन्छ, यो बाटोको अवस्था तपाईँले त्यहाँदेखि यहाँसम्म यात्रा गरिरहँदा कस्तो लाग्यो? गुलरियादेखि यहाँसम्म त एकदमै जटिल छ, कठिन छ, अब यात्रा गर्न धेरै अब उबड खाबड छ, बाटो धुलो धुलाम्मे छ धेरै समयदेखि। यो बाटो यस्तै निर्माणको क्रम जारी भएको हुनाले गर्दा हामीलाई एकदम आवाजमा समस्या परिरहेको छ। यो बाटो निर्माण भइरहँदाखेरि जस्तो हामीले पहिला चाहिँ बाटो निर्माण भएन भनेर एक किसिमको मानिसहरूमा नैराश्यता थियो भने, अब बाटो निर्माण हुँदै गर्दा केही समस्या छन्, यो विषयमा के भन्नुहुन्छ? यो विषयमा चाहिँ अब छिटो हुनु पऱ्यो, छिटो चाँडो यो बाटो बन्नु पऱ्यो होइन, किनभने यसभन्दा अगाडि पनि यो सायद यो बाटो धेरै लामो समयदेखि नै निर्माण गरेर जारी भएको हो। लगभग लगभग मैले बुझेँ लगभग 3-4 वर्ष जति नै यो भइरहेको छ बाटोमा काम, तर अझै पनि सम्पन्न भएको छैन। हामी जनताहरूलाई धेरै शास्ति भइरहेको छ, यो छिटोभन्दा छिटो निर्माण हुनु पऱ्यो। तपाईँहरू देखिराख्नु भएको छ एउटा गाडी हिँड्दा कति धुलो यहाँ उडिरहेको छ, यसले मानिसको जनस्वास्थ्यमा धेरै असर परिरहेको छ। यही भन्न चाहन्छु सरकारवाला, अब हामीले एउटा अगाडि योभन्दा अगाडि गएर एउटा पुल हेर्न सक्छौँ, कति वर्ष भइगयो त्यो पुल धाराशय भएको, अझैसम्म जीर्ण अवस्थामा चाहिँ बन्न सकेको छैन है। त सरकारवालाहरूले यसमा अलिकति विशेष ध्यान दिनु पऱ्यो भन्ने भन्न चाहन्छु। सरको शुभराम। मेरो नाम श्याम जयसवाल, घर चाहिँ राजापुर। धन्यवाद कुराकानी गरिदिनु भयो, शुभयात्रा। थ्याङ्क यू। दर्शकहरू, यति बेला म गुलरिया भुरिगाउँ सडक खण्ड अन्तर्गत यो हुलाकी सडकमा छु। 2073 साल माघ 8 गते तत्कालीन भौतिक पूर्वाधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन मन्त्री रमेश लेखकले शिलान्यास गरेको यो सडक यति बेला निर्माण कार्य भइरहेको छ। सडकलाई चौडा बनाउनेदेखि लिएर गहिरो ठाउँमा माटो पटानदेखि लिएर यहाँ विभिन्न यो कामहरू भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यसरी दिनहुँ धुलो उडिरहँदा यहाँका स्थानीयहरूलाई श्वास प्रश्वासमा निकै समस्या हुने गरेको छ, तर बर्दियावासीहरू जब यो सडक खण्डमा डोजर रोलर र जेसिबीहरू चल्न सुरु गर्छन्, एउटा आशाको सपना बुनेर यी धुलोलाई निरन्तर रूपमा श्वास प्रश्वास गरिरहेका छन् निर्बाध रूपमा। उनीहरूमा केही गुनासो यसमा रहे पनि यो सडक निर्माण होला र आफूले दुःख पाए पनि अब आफ्ना सन्ततिहरूले दुःख पाउने छैनन् भन्ने आशाका कारणले यो सडकमा यसरी धुलो उडे पनि निरन्तर रूपमा श्वास प्रश्वास गरिरहेका छन् र उनीहरूलाई आशा छ अब यो सडक पहिला जसरी फेरि ठेकेदारले छोडेर भाग्ने छैन र यो सडक निर्माण कार्य हुनेछ र आगामी दिनहरूमा यो सडक खण्डमा यात्रा गर्दा निकै सहज हुनेछ र बर्दियाले समग्र विकासमा फड्को मार्नेछ भन्ने उनीहरूको आशा छ। प्रेम बुढा, बर्दिया।